नमस्कार साथीहरु, आज म तपाईहरुलाई दशैंमा पकाइने स्पेशल पक्कु बनाउन सिकाउँदै छु। केही पनि तामझाम नगरी सजिलो तरिकाले बनाउन सकिने यो रेसिपी जो कोहीले पनि सजिलै बनाउन सक्नुहुनेछ। र जसले यो रेसिपी ट्राई गर्नुहुनेछ उहाँले त तारिफ नै तारिफ पाउनुहुनेछ। ल अब ढिलो नगरी पकाउनतिर लागौँ है त। सुरुमा एउटा भाँडोमा सानो सानो गरी काटिएको खसीको मासु लिनुहोस्। मैले चाहिँ 1 किलो मासु छाला र हड्डी मिलेको पिस लिएको छु। पक्कु बनाउँदा बोसोले झन् धेरै स्वाद बढाउने भएकोले मैले हल्का बोसो पनि लिएको छु। त्यसपछि स्वाद अनुसार करिब 1 चम्चा नुन, 1/2 चम्चा बेसार, 1 चम्चा जिरा धनियाँको धुलो, 1 चम्चा गरम मसला, 1/2 चम्चा मरिचको धुलो, खोर्सानीको धुलो 1 चम्चा, 2 चम्चा अदुवा लसुनको पेस्ट, 4 वटा ल्वाङ, 2 वटा दालचिनीको टुक्रा, 2 वटा तेजपत्ता र 6 चम्चा तोरीको तेल राख्नुहोस् र मजाले मोलिदिनुहोस्। खसीको मासुमा जहिले पनि तोरीको तेल राखेको राम्रो हुन्छ। अझ प्योर तोरीको तेल पाउनुभयो भने त सुनमा सुगन्ध हुन्छ। यसरी मजाले मोलेर सबै मासुको पिसमा मसला मजाले लागेपछि यसलाई छोपेर फ्रिजमा कम्तीमा पनि 8 घन्टा राखिदिनुहोस्। रातभरि म्यारिनेट गरेर राख्नुभयो भने त स्वाद झन् धेरै बढेर आउँछ। अब एउटा बाक्लो कराईमा 1 चम्चा जति तोरीको तेल हाल्नुहोस्। तेल तातेपछि 2 वटा सुकेको खुर्सानी, 1 वटा दालचिनीको टुक्रा, 1 वटा सुकुमेल र 1 वटा तेजपत्ता राखेर करिब 30 सेकेन्ड जति चलाउनुहोस्। अब हामीले घन्टौँ म्यारिनेट गरेर राखेको खसीको मासु पनि हाल्नुहोस् र मजाले चलाएर छोपिदिनुहोस्। अब यसमा केही पनि हाल्नु पर्दैन, घरिघरि चाहिँ चलाउँदै छोप्दै गर्नुहोला। पक्कु बनाउँदा आगो चाहिँ जहिले पनि सानै बनाउन पर्छ। पक्कु बनाउन चाहिँ कम्तीमा पनि 1 घन्टा लाग्छ। यसलाई सानो आगोमा छोपी छोपी पानी 1 थुप्पा पनि नहाली पकाउने भएकोले यसको स्वाद अरू बेलाको रेगुलर खसीको मासुको भन्दा भिन्न हुन्छ। ल हेर्नुहोस् त, गफ गर्दा गर्दै मेरो त पक्कु पाकेर पनि तयार भयो। हेर्दै कस्तो खाउँ खाउँ देखिएको है। पानी नहाली पकाएको भएर यसलाई हामी हप्ता दिन पछि खाँदा पनि यो यत्तिकै मिठो हुन्छ। म चाहिँ अब यो तातो पक्कु खान थालेँ है। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला र कस्तो लाग्यो मलाई प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा यो भिडियो आफ्नो साथीभाइहरूलाई सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला। धन्यवाद, बाई बाई।